हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दैछौं। प्यारा भक्त भागवतहरू, यो पावन समय चतुर्मास व्रतको चलिरहेको छ। अब अन्तिमतिर हामी आइसकेका छौं र श्रवण गर्दै आउँदै गर्दा तपाईं हामी आजको नयाँ भाग 112 भागमा उपस्थित भइसकेका छौं। सर्वप्रथम त सम्पूर्णमा जय श्री हरि, जय श्री कृष्ण, जय श्री राधे भन्न चाहन्छु र सबैको दिन मङ्गलमय बनोस्, सुखमय बनोस्, आनन्दमय बनोस् र हामीले कथा श्रवण गर्दै अगाडि बढौं र कथाले हाम्रो कल्याण गर्ने नै छ। जहाँ जहाँबाट हजुरले कथा श्रवण गर्दै हुनुहुन्छ, जुन श्रद्धा छ, जुन भाव छ, जुन भक्ति छ, जुन आस्था छ, यो आस्था सदा सर्वदा टिकिरहोस्, बनिरहोस्, यही कामना हामीले गरिरहेका छौं र यही कामना गरि नै रहन्छौं। भक्तवत्सल भगवानको जय होस्। हामीले दशम स्कन्द सकिसक्यौं। दशम स्कन्दको 90 अध्यायसम्म हामीले कथा श्रवण गरिसक्यौं। अब एकादश स्कन्दमा हामी प्रवेश गर्दैछौं। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, 11औं स्कन्दमा पहिला जुन 10 स्कन्दहरूको उपसंहार छ, हामीले अगाडि 10 स्कन्दसम्म श्रवण गरिसक्यौं। यसमा कपिल गीता, पुरञ्जन आख्यान, भवाटवीको वर्णन आदि पनि रहेको छ। एकादश स्कन्द भगवानको के हो? मुख हो, अथवा एकादश स्कन्दलाई मुक्तिको स्कन्द पनि भनेर भन्ने गरिन्छ। विशेषतः हामीले यसरी बुझ्नु पर्दछ। 9औं स्कन्दमा ईशानु कथा लीला थियो र 10औं स्कन्दमा निरोध लीला, श्री कृष्णको कथा र जुन लीला अनन्त छन्, हामीले यसरी बुझ्नु पर्दछ। यस कथाको प्राकट्यसँगै गंगा स्नानको महिमा कम हुँदै गएको छ। भक्तवत्सल भगवानको जय होस्। किनभने श्रीमद् भागवत श्रवण गरिसकेपछि हामीले गंगा स्नान यही गर्यौं, हामीले यो बुझ्नु पर्दछ। घर घरमा गंगा, घर घरमा भागवत। भागवत जहाँ छ गंगा त्यही हुनुहुन्छ। भागीरथीमा स्नान गर्नका निम्ति जानलाई रुपैयाँ पैसाको आवश्यकता पर्दछ। वहाँसम्म जानु पर्यो, फेरि फर्किनु पर्यो, समय पनि लाग्यो हैन, विभिन्न फेरि समस्याहरूमा पनि परिएला। तर घरमा बसी बसी श्रीमद् भागवत महापुराण श्रवण गरिसकेपछि गंगा स्नान हामीले यही घर घरमा गर्यौं। तर कृष्ण कथामा स्नान गर्नका निम्ति त न कहीँ टाढा जानुपर्छ, न रुपैयाँ पैसाको आवश्यकता नै पर्छ। हेर्नुहोस् त, घर घरमा हामीले श्रवण गर्यौं। गंगा स्नानले त केवल शरीरको शुद्धि मात्र हुन्छ, हो कि होइन? गंगा स्नान गर्यौं, बाहिरी शुद्धि भयो। यता चाहिँ जो श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्यौं, कृष्ण कथाको स्नानबाट मनको पनि शुद्धि हुन्छ, हृदयको पनि शुद्धि हुन्छ। भक्तवत्सल भगवानको बिहान बेलुका हामीले नुहाउन त नुहाइहाल्छौँ, त्यसबाट बाह्य शुद्धि भइहाल्छ हैन। बिहान बिहान त हामी नुहाउँछौँ, सके हैन। अब स्वस्थ छौँ भने, नसकेको अवस्थामा पञ्च स्नान गर्छौँ अवश्य पनि। तर गंगा स्नानले मनको र हृदयको शुद्धि त हुँदैन। तर श्रीमद् भागवत महापुराणले भने मनको पनि शुद्धि हुन्छ, हृदयको पनि शुद्धि हुन्छ। एकादश स्कन्दमा मुक्ति लीला छ र जुन हामी मुक्त पनि हुन चाहन्छौँ, हामीलाई स्वर्ग तुच्छ छ। स्वर्ग भनेको एउटा चौतारो हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, स्वर्गको हामीले आशा राख्दैनौँ, हामी त मुक्त हुन चाहन्छौँ, भगवानको सानिध्यमा हामी रहन चाहन्छौँ। स्वर्ग गइसकेपछि फेरि हाम्रो पुण्य क्षीण भइसकेपछि स्वर्गबाट त हामी फेरि धरतीमा आउनु पर्दछ हैन। क्षीणे पुण्य मर्त्यलोके विसन्ति यसरी भनिन्छ। जब हाम्रो पुण्य क्षीण हुन्छ, स्वर्गमा छौँ भने हामी फेरि मर्त्यलोकमा, फेरि पृथ्वीमा आउनु पर्दछ। किनभने साधकको मन भगवानसँग गएर मिलेको छ। जसको मन निरोध हुन्छ त्यसको छिट्टै मुक्ति हुन्छ। हेर्नुहोस्, र 10औं स्कन्दमा निरोध भएको हुनाले यस स्कन्दमा मुक्ति भयो। 10औं स्कन्दमा के छ? निरोध। अब हामी मुक्त हुन चाहन्छौँ, श्रीमद् भागवत महापुराण श्रवण गरेर हामी के हुन्छौँ? मुक्त हुन्छौँ। मुक्त त मनलाई गर्नुपर्दछ, शरीर त सशरीर त हामी जान सक्दैनौँ।
मनलाई गर्नुपर्दछ, किनभने आत्मा त मुक्त नै छ। विषयको चिन्तन छाडेर ईश्वरको चिन्तन सुरु गरिदिए जीव मुक्त भइहाल्छ। हामीले यसरी बुझ्नु पर्दछ। यो विषयको नि विभिन्न हामीले अब मैले भनेकै छु फेरि यसलाई चाहिँ सन्तुलनमा हामीले लानुपर्ने हुन्छ। विभिन्न अब हामी गृहस्थी हौँ होइन, अलिअलि विषयको चिन्तन पनि हुनै पर्यो। हामीलाई अब सुख सुविधा चाहियो, कहीँ जानु पर्यो, हरेक कुरा त्यो पनि गर्नु पर्यो। तर सुख सुविधैमा मात्रै हामी भुलिनु चाहिँ भएन। यसको मतलब हामी गाडी चढ्दैछौँ, हामीले राम नाम त मनमा त लिइरहन सक्छौँ होइन। हामी कहीँ जाँदैछौँ, हामीले राम नाम त मनमा लिइरहन सक्दछौँ। यो गर्दाखेरि भइगयो नि। किनभने अब मैले भनेकै छु नि अगाडि पनि, गृहस्थी हौँ, हामीले घर व्यवहार चलाउनु पर्यो, पसल गर्नै पर्यो, व्यवहार गर्नै पर्यो, आफूले गर्ने काम गर्नै पर्यो कि परेन? पर्यो। तर त्यति गरेर चाहिँ हामीले ईश्वरको चिन्तन नै छोडिदिउँ भने चाहिँ हामी डुबिहाल्यौँ। तर सबै कार्यहरू गर्दै गर्दै ईश्वरको चिन्तन हामीले गरिरह्यौँ भने हाम्रो जीवन मुक्त हुन्छ। जीव मुक्त भइहाल्यो, अब चिन्ता गर्नु परेन। जीव अज्ञानका कारणले गर्दा बन्धनको अनुभव गर्दछ। अज्ञान छ नि त, म बन्धनमा परेँ, यताउता विभिन्न समस्यामा परेँ भन्दछ। यो के हो? बन्धनको कारण। वस्तुतः उसलाई कसैले बाँधेको नै छैन, फेरि बाँधेको छैन। विवेक, तत्त्वज्ञान र वैराग्यले मोहलाई नष्ट गरिदियो भने मुक्ति नै हो। हामीले यसरी बुझ्नु पर्दछ। मनलाई वैर र वासनाबाट मुक्त राख्यौँ भने निरोध चाँडै हुन्छ। हामीले यसरी बुझ्नु पर्यो। जसको वैराग्य दृढ भएको छ उसलाई नै मुक्ति मिल्दछ। वैराग्य दृढ नै छैन भने उसलाई के मुक्ति मिल्छ त? मैले भनिहालेँ, अब गृहस्थी हौँ, हामीले काम गर्नु पर्यो, तर काममै मात्रै हाम्रो ध्यान छ। बिहान हामीले पूजा गर्न बसेका छौँ भने पूजा गरेको समयमा हामीले पूजातिरै ध्यान दिनु पर्यो। कुनै काम गर्दैछौँ भने हामीले त्यो कामतिर ध्यान दिनु पर्यो होइन। अनि अलिकति थोरै बचेको समयमा यसो राम नाम पनि हामीले हृदयमा धारण गरिराख्न सक्दछौँ, बोलिराख्न सक्दछौँ। कुरा त्यो हो नि त। अब वैराग्य नै छैन, पूजा गर्न बस्यो अथवा भगवानको नाम जप्न बस्यो अलिकति समय लिएर, अनि हामीले चाहिँ अरूको स्मरण गर्छौँ, एकछिन पनि हामी चुप लागेर बस्न सक्दैनौँ भने कहाँबाट हुन्छ? जसको वैराग्य दृढ भएको छ उसलाई नै मुक्ति मिल्ने हो। भक्तवत्सल भगवानको जय होस्। मृत्युको मुख आयो, अब पनि राम नाम जप्नु छैन। अगाडि त समय थियो त्यत्रो, त्यो समयमा पनि छैन। अब अन्तिम अवस्था आइसक्यो, त्यो समयमा पनि छैन। अब कहिले जप्ने त? अनि कसरी हुन्छ त? मुक्ति हुँदैन नि त। वैराग्य आउनु पर्यो हामीलाई होइन। वृद्ध अवस्था भइसक्यो, अब त सबै छोराछोरीलाई व्यवहार दिने, आफूले यसो सकेको बिहान बेलुका पूजा गर्ने, ध्यान गर्ने, भगवानको चाहिँ नाम जप्ने होइन, भगवानका गुणानुवाद आदि जप्ने। अब फेरि वृद्ध अवस्थामा मात्रै यो काम गर्ने त होइन, हामीले सके त अगाडिदेखि नै गर्ने हो। हामी जस्तो सुकै बिजनेसम्यान भए तापनि, जतिसुकै हामीले काम गरे तापनि पूजा गर्न मिल्ने ठाउँ छ होइन, सम्भव हुने ठाउँ छ भने त हामीले गर्न सक्छौँ नि। अब होइन देश परदेश विदेशमा छौँ, कहीँ न कहीँ समस्या छ, पूजा गर्नै सम्भव छैन भने त्यो अलग कुरा भयो। तर त्यो समयमा पनि त हामीले बिहान उठ्ने बित्तिकै यसो हात हेरेर भगवानको नाम जप्न सक्छौँ होइन, हरि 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 भन्न सक्छौँ, ओम नमः शिवाय भन्न सक्छौँ। आफूलाई जे मन लाग्छ, भगवानको जुन नाम जप्दाखेरि आफूलाई आनन्द आउँछ त्यही नाम जप्नुहोस्, यही नाम जप्नुहोस् भनेर म कहिले पनि भन्दिनँ। नारायण नाम जप्दा तपाईँलाई आनन्द आउँछ भने नारायणको नाम जप्नुहोस्। शिवको नाम जप्दा तपाईँलाई राम्रो लाग्छ भने भगवान समर्थदा शिवको ओम नमः शिवाय जप्नुहोस्। भगवान श्री गणेशको नाम जप्दा तपाईँलाई आनन्द आउँछ नि भित्रदेखि भने ओम श्री गणेशाय नमः यही जप्नुहोस्। देवीको नाम जप्दा तपाईँलाई आनन्द आउँछ भने ओम देव्यै नमः होइन, ओम दुर्गायै नमः यही जप्नुहोस्। जताबाट भए पनि हामीलाई राम्रो चाहिँ हुनु पर्यो, हामीलाई शान्ति उत्पन्न हुनु पर्यो कि कसैको करले चाहिँ हुँदैन। फेरि आफूलाई खाना एउटा मन लागेको छ, अर्को कोच्याउँदा त हुँदैन नि, हुन्छ? हुँदैन। यो हामीले बुझ्नु पर्दछ। 11औं स्कन्धको प्रथम अध्याय वैराग्यसँग सम्बन्ध छ, हामीले यो बुझ्नुपर्ने हुन्छ। वैराग्य बिना मुक्ति हुन सक्दैन, मैले अघि बताइसकेँ। मनलाई सम्झाउनु पर्दछ। सुखको धन सम्पत्तिको भोगको चिन्तन विस्मय छ। सुखको अनि धन सम्पत्तिको भोगको चिन्तनले हामीलाई विष पियाउँदैछ। हामीले यसरी बुझ्नु पर्दछ। अब हुन त मैले अगाडि पनि भनिसकेको छु, हामीले केही न केही काम त गर्नै पर्दछ, कर्म नगरिकन हुँदैन। तर अधिक चाहिँ हामीले लुप्त चाहिँ हुनु हुँदैन, यसको मतलब। त्यसबाट कहिल्यै पनि तृप्ति र शान्तिको अनुभव हुन पाइँदैन भौतिक सुखबाट। ईश्वरको चिन्तन बिना पवित्र विचार
जुन आचार विचार बिना वैराग्य पनि आउन सक्दैन। ईश्वरको चिन्तन चाहियो, भगवानको नाम जप्नु पर्यो। संसारका प्रत्येक विषयप्रति वैराग्य नआएसम्म शुद्ध भक्तिको आरम्भ हुन सक्दैन। शुद्ध भक्ति हामीमा हुनु पर्यो। भक्ति भाव श्रद्धा हामीमा उत्पन्न भयो, भक्ति हामीमा जागो, भाव सही छ, सही तरिकाले हामीले अगाडि बढ्न सक्यो भने न हाम्रो कल्याण हुन्छ, नत्र त फेरि गैल भएस पानीमै, हैन? सत असतको विचार गर्नाले विवेक उत्पन्न हुनेछ र वैराग्य पनि उत्पन्न हुन्छ। संसारका सबै जड पदार्थ दुःख रूप असत छन्। हामीले यसरी बुझ्नु पर्दछ, चेतन परमात्मामा मात्रै आनन्द रूप र सत हुन्। निश्चय गर कि जगतका पदार्थ भ्रम मात्र हुन्, दुःखदायी हुन् र क्षणिक हुन्। विषयहरूको संयोगले सुख दिन्छ तर तिनको वियोग बढा दुःखदायी हुन्छ। हामीले कुनै पनि मोबाइल प्रयोग गर्यौँ, एकछिन त हामीलाई सुख भयो, तर अब हामीलाई लत बस्यो भने मोबाइल बेगर हामी रहन नसक्ने भयौँ भने त्यहाँ दुःख भयो। मोबाइल चलाएर हामीलाई मुक्ति हुने पनि होइन। फेरि भगवानको नाम जप्न थाल्यौँ, अब भगवानको नाम नजपिकन चाहिँ हामीलाई दुःख भयो भने अब त्यहाँ चाहिँ फेरि हाम्रो मुक्ति भयो। हेर्नुहोस् है, मैले भनिहालेँ नि, यसलाई सही ठाउँमा हामीले प्रयोग गरियो भने नि हाम्रो कल्याण हुन्छ। भगवानलाई वैराग्य आउन थालेको छ, हामीले यसरी बुझ्नु पर्दछ। जीवलाई वैराग्य आउँदा वस्तुस्थितिको कटुताको भान हुन्छ, जीवनमा कुनै धक्का जस्तो लाग्छ अनि वैराग्य आउँछ। प्यारो भक्त भागवतहरू। अब तुलसीदास आफ्ना जीवनमा पत्नीतर्फ धेरै आसक्त त हुनुहुन्थ्यो। एकपटक दुलही माइत जानुभएको थियो। तुलसीदासले यो विरह सहन नसकेर ससुरालीतर्फ उहाँ आफै हिँड्नु भएको थियो। रात्रिको बेला थियो, मुसलधारे वर्षा भइरहेको थियो, नदीमा खुब ठुलो बाढी आइरहेको थियो। एउटा मुर्दालाई मुडो सम्झेर त्यसैमा चढी उनले नदी पार गर्नुभएको थियो। त्यो समयमा ससुरालीमा जाँदाखेरि त्यहाँ ढोका बन्द भएको थियो। ढोका बन्द हुँदा उनले झ्यालबाट भित्र पस्ने विचार गरे। एउटा सर्प झुन्डिरहेको रहेछ, त्यसैलाई डोरी सम्झिएर उसैको सहाराले माथि चढे र दुलहीको कोठाभित्र पुगे। पत्नीले दुलाहाको पराक्रम, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, पत्नीले दुलाहाको पराक्रमको कुरा सुनिन् र उनले धिक्कारिन्। जस्तो प्रेम मेरो हाड छालाको देहसँग गर्दछौ नि हे पतिदेव, त्यसको आधा नै प्रेम प्रभुका निम्ति गरेर यति कष्ट सहेको भए तिम्रो उद्धार हुने थियो। हाड मांस कि देह मनता ता पर इतनी प्रीति, ती स्वादि जो राम प्रति अवश्य मिटी भवभीति। पत्नीले यसरी तुलसीदासलाई भन्ने बित्तिकै त्यस पछाडि तुलसीदासको चेत खुलेको थियो। हेर्नुहोस् त, हो कि होइन? जति यो मेरो हाडशालासँग तिमीले प्रेम गरेका छौ नि, किनभने पत्नी बेगर रहन सक्नु भएन तुलसीदासजी, रहन सक्नुहुन्न थियो, तर पत्नीले नै आँखा खोलिदिनु भयो। हेर्नुहोस् है, यो हाड र छालासँग के छ र? यति प्रीति प्रभुसँग गरी हेर त, यति गर्नै पर्दैन, यसको आधा मात्रै पनि गर त, गर्नुहोस् त पतिदेव, तपाईँको उद्धार हुन्छ कि हुँदैन? यो पत्नीको वचन सुन्न साथ तुलसीदासलाई एउटा धक्का जस्तो लाग्यो। त्यो समयमा तुलसीदासको ज्ञान चक्षु खुल्यो। त्यो समयमा त्यसै क्षण उनले संसार त्यागिदिए, सारा जीवन रामचन्द्रको सेवामा बिताइदिए। भगवानलाई लागिरहेको थियो यी सब सांसारिक प्रवृत्तिहरू अब बाधा रूप बन्दै गएर अवश्य व्यक्तिलाई फसाउँदछ र बाधा रूप बन्दै गइरहेका छन्। एकपटक पिण्डारक तीर्थमा विश्राम गरिरहेका साधुहरूको हाँसो उडाउने युक्ति यादव कुमारहरूले गरेका छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अगाडि हामीले यो कथा सुन्नेछौँ र त्यहीँबाट अब यहाँ प्रभु आफ्नो धाममा जाने प्रक्रियाहरू अगाडि बढ्दछ। हामीले त्यो कथा श्रवण गर्ने नै छौँ। हेर्नुहोस्, अब मैले अगाडि भनेको छु एकादश स्कन्धलाई मुक्तिको स्कन्ध भनिन्छ। जो यसको चिन्तन मनन गर्दछ यो जीवन उसले मुक्त गर्दछ, यानि कि जसले एकादश स्कन्धको चिन्तन मनन गर्दछ उसको जीवन मुक्त हुन्छ। अब द्वारिकाधीशले विचार गर्नुभयो कि मैले पृथ्वीका सबै असुरहरूको नाश गरिसकेँ। अगाडि भूमा पुरुषले पनि हामीलाई भन्नुभएको थियो कि अब सारा काम सकिसकेको छ, अब फर्केर आऊ, तिमीहरू मेरा अंश हौ भनेर भन्नुभएको छ। द्वारिकाधीशले विचार गर्नुभयो, हो उहाँले भनेको कुरा सही हो।
कि अब मैले पृथ्वीका सबै असुरको नाश गरेर पृथ्वीको भार त दूर गरेँ। अब म देख्दैछु कि यी सबै यदुवंशी मेरो आड पाएर उद्दण्डी बन्दैछन्, एकदम उद्दण्डी बनिरहेका छन्। यिनीहरूमा अहम भावना रहेको छ कि हामी यदुवंशी हौँ, म परमधाम गएपछि यिनीहरू नै पृथ्वीको भार बन्नेछन्। भोलि फेरि अब म परमधाम जाउँला, त्यस पछाडि त यिनीहरू स्वतन्त्र भइहाल्छन्, हामीभन्दा बलशाली कोही छैन भन्लान्। भोलि एउटालाई पनि पिट्दै हिँड्लान्, अर्कालाई पनि मार्दै हिँड्लान्, त भोलि त यिनीहरूले उद्दण्ड मचाउनेछन्। जति मैले असुरहरूको अहिले संहार गरेँ, उनीहरूले जस्तो कार्य गरेका थिए त्यसको भन्दा डबल भोलि यहाँ विकृति भित्रिन सक्दछ। अब मैले के गर्ने? अब यिनीहरूको विनाशको बीज रोप्न जरुरी छ, किनभने यिनीहरूको स्वभाव मलाई थाहा छ, भोलि के हुनेवाला छ त्यो पनि मलाई थाहा छ यिनीहरूलाई छोडेँ भने। त्यसै कारणले गर्दा यिनीहरूलाई मैले छोड्नु हुँदैन, सँगै लिएर जानुपर्दछ। अब के गर्ने त? विनाशको बीज त रोप्नु पर्यो, यो विचार गर्नु हो। भगवान् त षडैश्वर्य हुनुहुन्छ प्यारा भक्त भागवतहरू। प्रभु पृथ्वीको भार हल्का गर्न आउनुभएको थियो, भरे यिनै यदुवंशीहरूका कारणले गर्दा पृथ्वी अझ पीडित भइन् भने त यो म आएको र नआएको त एउटै भयो। झन् म आउँदा गाह्रो हुने भयो भने त यो झन् गाह्रो हुन्छ। त्यसैले चाहे जुनै प्रकारले भए पनि प्रभु त आसक्ति हुनुहुन्न, असङ्ग हुनुहुन्छ। अब प्रभुको जब सङ्कल्प भयो त सन्तको आगमन पनि भयो। भक्तवत्सल भगवानको जय होस्। प्रभुको इच्छा भइसकेपछि नि यहाँ सन्तहरूको भाव पनि परिवर्तन हुन्छ। सन्तको आगमन भएको छ यहाँ। भगवानले सबैको स्वागत गर्नुभयो, आउनुहोस् आउनुहोस् सन्तजीहरू, आउनुहोस् आउनुहोस्। अब मैले जुन योजना बनाएको छु अब त्यसमा तपाईँहरूले साथ पक्कै पनि दिनुहुन्छ। भगवानले भित्रभित्र यही सोचिराख्नु भएको छ, किनभने मैले अब जब चाहेँ जस्तो चाहन्छु त्यो त हुन्छ हुन्छ। त भगवानले सन्तहरूलाई द्वारिकामा चतुर्मास्य सम्पन्न गर्न अनुरोध गर्नुभयो। चतुर्मासको व्रत सम्पन्न गर्नका लागि तपाईँहरू द्वारिकामा अब बस्नुपर्ने हुन्छ। चतुर्मासको व्रत चलिरहेको छ, यो व्रत समापन गर्नुपर्ने हुन्छ। अब चल्न लागेको छ, चलिरहेको छ भन्दा पनि अब चतुर्मासको व्रत आउँदैछ, यसको समापन गर्नुहोस्। यहीँ बसेर अनुरोध गर्नुभयो। प्रभुले सुन्दर महात्माहरूको बगैँचामा चाहिँ बस्ने प्रबन्ध पनि मिलाउनु भयो। महात्माहरूलाई सुन्दर बगैँचामा त्यहाँ प्रबन्ध मिलाइदिनु भयो। अब चतुर्मास व्रतको समयमा हिँड्नु हुँदैन, महात्माहरूले एक ठाउँमा बस्ने, श्रीमद् भागवत महापुराण श्रवण गर्ने अथवा अन्य भगवान्का गुणानुवाद आदिलाई श्रवण गर्ने, भगवानको चाहिँ कीर्तन गर्ने, नाम जप्ने, बस्ने हो एक ठाउँमा। अब त्यही योजना मिलाइदिनु भयो भगवानले। भगवानले महात्मा सन्तहरूको अत्यन्त सम्मान गर्नुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। तर अब यहाँ केही बालकहरूले एक दिन सन्तहरूको परीक्षा लिने विचार गरे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। सन्तहरूको परीक्षार्थ जाम्बवती पुत्र साम्बलाई उनीहरूले श्रृङ्गार गरिदिए। श्रृङ्गार गराएर साडी लगाइदिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। साडी लगाइदिएर भित्र थाङ्ना बेरिदिए। पेटमा नि पेट अलिकति ठुलो बनाउनका लागि उनीहरूले थाङ्ना बेर्दै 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 थाङ्ना बेरिदिए र पेट उनीहरूले ठुलो बनाइदिए कि कुनै पनि अब महिलाले पेटमा बच्चा बोके जस्तो त्यो देखिनु पर्यो, त्यस्तो उनीहरूले बनाइदिए। अब यहाँ पेट बोके जस्तो बनाएर महात्माहरू भा ठाउँमा लिएर गए। भक्तवत्सल भगवानको जय हो। साम्बलाई हो त्यसरी त्यस्तो बनाएर उनीहरूले लिएर गए। र अब त्यहाँनिर गएर अब महात्माहरूले त सोध्नुभयो किन आयो, के कारणले आयो, यताउता सबै त्यहाँनिर होइन खोजी खबरीहरू भयो। त्यस पछाडि बच्चाहरूले सोधे, महाराज नमो नारायण। महात्माहरूले पनि स्वागत गर्नुभएको थियो। आओ आओ बच्चा हो, किन आयो? यसरी महात्माहरूले हालखबरहरू सबै कुरा सोधिसकेपछि बच्चाहरूले भने, बालकहरू बोले साम्बलाई देखाएर, महाराज हे सन्त महापुरुषहरू, यी हाम्री भाउजू हुनुहुन्छ। उहाँ केही सोध्न आउनु भएको छ तपाईँहरू कहाँ। सोध्न मिल्छ कि मिल्दैन? सन्तहरूले यसो विचार गर्नुभयो, मिल्छ, किन नमिल्ने? सोध्नको लागि के हुन्छ, सोधा। तर यी भाउजू लाजले सङ्कोच मान्नु भएको छ, उहाँले सोध्न सक्नुहुन्न। त्यसैले भाउजूको तर्फबाट हामी सोधिँदैछौँ। प्रष्टुम विलज्जति साक्षात् प्रभुता मोग दर्शन। त
तपाईहरु त सबै त्रिकालज्ञ हुनुहुन्छ, सबै जान्नुहुन्छ, भूत भविष्य वर्तमान सबै जान्ने हुनुहुन्छ, तपाईहरु त ज्योतिषी हुनुहुन्छ। त्यसैले तपाईहरुले ध्यान लगाएर भन्नुहोस् कि अब अर्को चोटि के जन्मिनेवाला छ। पहिलोचोटि त जन्मिसकेको छ, अब के जन्मिनेवाला छ त्यो ध्यान लगाएर हेर्नुहोस् र भनिदिनुहोस्। हेर्नुहोस्, कहीँ कहीँ यसरी परीक्षा गर्नेवाला हुन्छन् नि, ज्योतिषीहरू कहाँ पनि गएर परीक्षा गर्नेवाला हुन्छन्। त्यो समयमा अब परीक्षा गरेको त थाहा हुन्छ होइन। अब त्यहाँ कुण्डलीमा हेरेपछि यहाँबाट यस्तो चाहिँ हो भन्ने कुरा त अलिअलि थाहा हुन्छ नि त। थाहा भइसकेपछि अब ज्योतिषीले पनि त्यही अनुसार ढाँटी दिन्छन्। अनि हो त्यसरी ढाँटी दियो भने अनि पछि त्यही मार्गमा आफू अगाडि बढ्न पुग्यो भने नि आफू फसाद। हेर्नुहोस् है, हो यसरी नढाँट्नु। काहीँ आफूले केही हेराउन गइँदैछ भने डक्टर कहाँमा गइयो, पेट दुखिया छ भने टाउको दुखिया छ भनेर भनिदियो भने होइन, डक्टरले पनि त चेक नगरिकन त थाहा हुँदैन होइन। ज्योतिष कहाँ हेराउन गइयो, एकातिर एउटा भएको छ अर्कोतिर भनियो भने त त्यता पनि फेरि फसादमा आफू परिन्छ है। हेर्नुहोस्, अनि कताको के गर्ने, अनि टाउको दुखी औषधि खायो भने झन् गुल्टिएला हो। यस्तै अब यहाँनिर भगवानले सन्देश दिन खोज्दै हुनुहुन्छ। यी बच्चाहरूले गएर सन्तको परीक्षा गर्ने विचार गरे। तपाईँहरू त त्रिकालज्ञ हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, भन्नुहोस् अब अर्कोचोटि के जन्मिन्छ। अब हेर्नुहोस् है, बच्चाहरूले यसरी भनिसकेपछि महात्माहरूले यसो विचार गरे। अब यिनीहरूले त हामीलाई गिज्याउँदैछन्, थाहा भइहाल्यो नि महात्माहरूले। हेर्नुहोस् है, किनभने जन्मकुण्डली उनीहरूले पत्ता लगाए। पत्ता लगाइसकेपछि त अब सन्तहरूले भने आओ मजाक नगर, किन मजाक गर्दैछौ तिमीहरूले तब बालकहरूले अझै खिल्ली उडाउँदै भने हेर्नुहोस् है, अरे बताउनु न बताउनु, अनि हामी जान्छौँ, नबताइकन त हामी जाँदैनौँ। महात्माहरूले पहिले थाहा पाइसके, खिल्ली नउडाऊ हाम्रो भनेर पहिले त सम्झाए। अझ उनीहरूले खिल्ली उडाउन थाले। उनीहरूले भने अब कहाँबाट बताउनुहुन्थ्यो, व्यङ्ग्य गर्न थाले। हेर्नुहोस् है, व्यङ्ग्य गर्न थाले। तपाईँहरूको त नाम मात्रै त्रिकालज्ञ रहेछ, ज्योतिषी नाम मात्रै हुनुहुँदो रहेछ, कहाँबाट बताउनुहुन्थ्यो। व्यङ्ग वचन उनीहरूले यसरी भन्न थाले। त्यो समयमा दुर्वासा मुनि पनि हुनुहुन्थ्यो रहेछ, हुनुहुँदो रहेछ त्यहाँ। सबैभन्दा छिटो उहाँ रिसाइहाल्नु भयो। हेर्नुहोस्, किनभने एकदम छिटो रिसाउने ऋषि हुनुहुन्छ। उहाँले सहन सक्नु भएन यो। ए हाम्रो बेइज्जत गर्न तिमीहरू हाम्रो यो मन चाट्नका लागि यिनीहरूले कस्तो हेर्दो रहेछन् भनेर यसो विचार गर्नका लागि आएका। तुरन्त त्यो समयमा क्रुद्ध हुनुभयो र श्राप दिनुभयो। क्रुद्ध भएर भन्नुभयो, अरे मूर्ख बालक हो, यसको पेटमा न छोरा छ न छोरी छ। यसबाट तिमीहरूको कुललाई नाश गर्ने एउटा फलामको मुसल पैदा हुनेछ। भक्तवत्सल भगवानको जय होस्। दुर्वासा ऋषिले यसरी क्रोधयुक्त भएर भनिदिनु भयो। बालकहरूले सोधेका थिए छोरा छ कि छोरी, अब के जन्मिन्छ, अब जन्मिनेवाला के छ त्यो बताइदिनुहोस् भनेर मजाक गरेका थिए। तर दुर्वासा ऋषिले फ्याट्टै यसरी बोलिदिने बित्तिकै कुललाई नाश गर्नेवाला एउटा फलामको मुसल पैदा हुनेछ। न छोरा छ यसको पेटमा न छोरी छ। जनयिष्यति वो मन्द मुसलम कुलनाशन। दुर्वासा ऋषिले यसरी भन्ने बित्तिकै जब बालकहरूले यो वचन सुने अत्यन्त चिन्ता भयो। हतार हतार साम्मालाई बेरको कपडा उनीहरूले आफ्नो भवनमा पुगेर खोलेर बेरको कपडा खोलेर हेर्दा त साँच्चै ऋषिले भने जस्तै एउटा फलामको मुसल उत्पन्न भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, त्यसैले त यहाँनिर हामीले धेरै परीक्षा लिनु हुँदैन है। फेरि खराब परीक्षा लिँदै खराब ठाउँमा आफू अलिकति सत् व्यक्ति कहाँमा आफू पुग्यो भने उनीहरूले चाहिँ श्राप दिए भने त्यही समयमा आफू पनि गइएला। त्यसमा पनि आफूले विचार गर्नुपर्दछ। किनभने हो सही कुरा हो सबै कुरा, तर 100% सबै कुरा मिल्छ भन्ने कुरा हुन्न। तर यति हो, जुन ग्रह नक्षत्रका आधारमा हामी जन्मिएका हुन्छौँ त्यही अनुसार हामीले कर्म गरियो, त्यही अनुसार त्यही टिप्सलाई हामीले फलो गरियो भने हामीलाई राम्रो हुन्छ। यति कुरा हामीले विचार गर्नुपर्दछ। त्यसैले यसरी यहाँनिर मजाक उडाउँदाखेरि अब के हुन्छ, के हुनुपर्दछ, अब यहाँनिर हामीले श्रवण गर्दै अगाडि बढ्दैछौँ। साँच्चै हेर्दा त फलामको मुसल उत्पन्न भएको उनीहरूले भेटाए। फलाम त्यो कपडाभित्रबाट त सबै बालकहरू डरले त्यो मुसल एकान्तमा लिएर गएर उग्रसेन राजाका अगाडि राखेर उनीहरू रुन लागे, घुक्क रुन लागे। र पुरा घटना उनीहरूले
उग्रसेन राजाका अगाडि गएर सुनाए। तब उग्रसेन राजाले हप्काउनु भयो, ए मूर्ख हो, जो सन्तलाई श्रीहरूले सदा सर्वदा सम्मान गर्नुहुन्छ, जो ब्राह्मण ऋषि सन्त आदिलाई, आज ती सन्तको अपमान तिमीहरूले गर्यौ। श्रीकृष्णले नै बगैँचामा चतुर्मास व्रत चाहिँ समापन गर्नुहोस् भनेर यसरी ठाउँ बनाइदिनु भएको थियो, तर तिमीहरूले त्यहाँ गएर सन्तको अपमान गर्यौ। अब तिमीहरूको खैरात हुने छैन। अब खैरात हुँदै। अब यसरी जो उग्रसेन राजा हुनुहुन्थ्यो, उग्रसेन राजाले यसरी भन्नुभयो, नृग राजाको अवस्था कस्तो भएको थियो देखेनौ? बालकहरूले भने, महाराज जो हुनु थियो सो अब भइगयो, अब यसलाई के गर्नुपर्दछ, यो मुसललाई अब के गर्ने? त त्यो समयमा प्रभुले पनि थाहा पाउनुभयो, भगवान् श्रीकृष्णले पनि थाहा पाउनु भएछ, यी बच्चाहरूले यस्तो यस्तो उटपट्याङ गरे, उहाँ त अन्तर्यामी हुनुहुन्छ, उहाँले थाहा नपाउने के छ त तुरुन्त आउनुभयो र प्रभुले थाहा पाउनुभयो। अब उता भगवान् श्रीकृष्ण आउनुभयो त्यहाँ। अब त्यो समयमा यता राजाले भन्दै थिए, प्रभुले अब थाहा पाउनु भयो भने हामी सबैलाई त्याग्नु हुनेछ, प्रभुले सन्तको अपमान सहन गर्न सक्नुहुन्न। राजाले त्यही भन्दै हुनुहुन्थ्यो। अब के गरौँ, कसो गरौँ? अब सबैले यो कुरा प्रभु श्रीकृष्णलाई भनेनन्। त्यो समयमा त लुकाए, तर प्रभु आउनुभयो, त्यो सबै कुरा उहाँले बुझिसक्नु भएको थियो, जानिसक्नु भएको थियो। अनि त्यो मुसल घोटेर समुद्रमा फ्याँक्नु भनेर यसरी आदेश पाइसकेपछि, राजाको आदेश पाइसकेपछि उनीहरू गए र गएर अब समुद्रमा उनीहरूले त्यो मुसललाई घोट्दै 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 सबै लेदो बनाएर त्यो फलामको मुसललाई उनीहरूले बगाइदिए। र अलिकति बचेको जुन टुक्रा थियो, त्यो टुक्रा अब घोट्दा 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 अन्तिममा त अलिकति बचेको थियो, त्यो टुक्रा उनीहरूले त्यहीँनिर छोडिदिए। अब त्यहीँनिर बग्यो। अब त्यो खोलामा परो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, समुद्रमा उनीहरूले घोटेर फ्याँकेको त्यो जुन फलामको चाहिँ लेदो थियो, त्यो लेदो छाली जस्तो उत्रेर किनार, नदीको किनार किनारमा गयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब त्यही पिसेको धुलो टुक्राबाट अब एरका नामको, मोथे नामको एउटा घाँस पलायो। भक्तवत्सल भगवानको जय होस्। घाँस पलायो। बाँकी रहेको त्यो टुक्रा थियो, त्यो टुक्रा समुद्रमा फ्याँकेका कारणले गर्दा त्यो टुक्रा एउटा माछाले निलिदियो। त्यही माछालाई एउटा मल्लाहले समातेछ, जालमा पारेछ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जालमा पारेछ र माछा समात्दा त्यो माछा पनि निकै गतिलो थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब ती माछा समात्नेहरूले त्यो अब माछा त समातेर ल्याए नि त, त्यसको पेट चिरेर हेरे। त्यसको पेट चिरेर हेर्ने क्रममा एउटा फलामको टुक्रा त्यो माछाको पेटभित्र फेला परो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब त्यो जरा नाम गरेको एउटा ब्याधा पनि रहेछ। त्यही ब्याधा रहेछ, त्यसले चाहिँ अब यसरी जाल हान्थ्यो होइन, मछली मार्ने काम पनि अब ब्याधाले जे पनि गर्थे नि होइन। अनि त्यसैले अब चाहिँ त्यो फलामको नोख एउटा एकदम तिखो परेको उनीहरू त्यसले भेटायो। भेटाउने बित्तिकै उसले त्यो टुक्रालाई बाँडको नोख बनायो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यो टुक्रा बाँडको उसले त्यो नोखमा, माथि टुप्पामा उसले लगायो, बाँडको नोखमा। यो सबै कुरा अन्तर्यामी भगवानलाई थाहा छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यो सबै अन्तर्यामी भगवान श्रीकृष्णलाई थाहा भयो हुन त। तर अब यहाँनिर भगवान श्रीकृष्णलाई कसैले पनि बताएन, न बताए न उनीहरूले सुनाए। अब यो भएको के थियो? सबै भगवत इच्छा थियो। न योगेश्वर सम्मान। अब हेर्नुहोस्, यो सबै भएको थियो त भगवानकै इच्छाले भएको हो नि त। भगवानले विचार गर्नुभएको थियो अब म आफ्नो धाममा फर्कनु पर्दछ भन्ने बित्तिकै सन्तहरू टुप्लुक्क आइपुगे। त भगवानको इच्छा थियो, भगवानले बस भन्नुभयो, बसे। सन्तहरूले चाहिँ अब त्यहाँनिर चतुर्मासको व्रत बसिरहेका थिए। दुर्वासा मुनिले ठ्याक्क भनिदिनु भएको थियो, जस्तो भन्नुभएको थियो त्यस्तै ठ्याक्कै लाग्यो पनि। अब हेर्नुहोस्, उता त्यो घोटेको जुन फलामको त्यो मसिनो छ लेदो, अब त्यसबाट त उता एरका नाम गरेको घाँस उम्रिसकेको छ। एकदम गतिलो गतिलो डाँठ छ। फेरि हेर्नुहोस्, एकदम दरो दरो गतिलो गतिलो डाँठका साथमा उम्रिएको छ, फस्टाएर नि एकदम।
अब भगवान श्रीकृष्ण यहाँ चुप्प लागिराख्नु भएको छ। यो भगवत इच्छा थियो। कसैले यहाँनिर भगवान श्रीकृष्णको वास्ता गरिरहेका छैनन्, किनभने भोलि फेरि यो सबै कुरा सुनायो भने त हामीलाई गाली गर्नुहुन्छ, हामीलाई चाहिँ उहाँले भर छोडेर जानु होला, हामी त भगवान श्रीकृष्णको वियोग सहन सक्दैनौँ। सबैले यही विचार गरेर उनीहरूले नसुनाएका हुन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। अब नवयोगेश्वर संवाद छ अगाडि गएर यहाँ हामीले श्रवण गर्दैछौँ। एक दिन नारदजी भ्रमण गर्दै गर्दै, अब यतिसम्म हामीले यहाँनिर श्रवण गऱ्यौँ, उनीहरूले त्यो घाँसलाई बगाइदिएका छन्, त्यो फलामलाई लेदो बनाएर बगाइदिएका छन् र ब्याराले बाणमा जुन त्यो बाणको नोखमा फलाम लगाएको छ, यतिसम्म हामीले बुझौँ। अब यहाँबाट उता नवयोगेश्वर संवाद छ। अब यसलाई हामीले अलिकति श्रवण गरौँ, अनि त्यस पछाडि फेरि त्यो कथा अगाडि आएर जोडिनेछ। भक्तवत्सल भगवानको जय होस्। एक दिन नारदजी भ्रमण गर्दै गर्दै द्वारिकामा आउनुभयो। भगवानले स्वागत गर्नुभयो र भन्नुभयो, महाराज मैले सबैलाई तत्त्वज्ञान दिएर स्वरूपस्थ गरिदिएँ। अब यहाँनिर नारदजीले भ्रमण गर्दै आएर द्वारिकामा आएर भगवानले स्वागत गरिसकेपछि यसरी भन्नुभयो, हेर्नुहोस् तत्त्वज्ञान दिएर स्वरूपस्थ गरिदिए। तर मेरा माता पिताको मलाई अझै पनि पुत्र भावले स्मरण गरिराख्नु भएको छ, मलाई यो सोचिराख्नु भएको छ, मेरा माता पिताको भाव यही रहेको छ कि म त पुत्र हुँ, छोरा हुँ। यही कारणले मैले मेरो बारे ज्ञान दिन सकेको छुइनँ, मैले ज्ञान दिन सकेको छुइनँ। त्यसैले अब हजुरले ज्ञान दिनु पर्यो, तपाईँले ज्ञान दिइबक्सियोस्। मेरा माता पितालाई मेरो परिचय हजुरले गराइदिनु पर्दछ। अब जब भगवानले यो आज्ञा दिनुभयो त नारदजीले वसुदेव र देवकी भा ठाउँमा जानुभयो। नारदजी जानुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वसुदेवले अत्यन्त सम्मान पनि गर्नुभयो, नारदजीको पूजा पनि गर्नुभयो र आसनमा राखेर भन्नुभयो, महाराज कृपा गरेर हाम्रो कल्याणको केही उपाय बताउनुहोस्। अब नारदजीले यसो विचार गर्नुभयो कि यिनीहरूलाई सिधा उपदेश दिन लागौँ भने यिनीहरूले बुझ्ने छैनन्, पक्कै पनि बुझ्दैनन् र वास्ता गर्ने पनि छैनन्, किनकि यिनीहरू जान्दछन् कि यो नारद मेरै छोराको पछि पछि घुमिरहेको छ, त्यसै कारणले गर्दा उसको चाहिँ यहाँनिर बढाइ गर्दैछ। पक्कै पनि यो सोच्नुहुन्छ वसुदेव र देवकीजीले। नारदजीले यसो दिमाग लगाउनु, अब के गर्ने त, कुन प्रसङ्गबाट यो कुरालाई मोड्ने हो त, कसरी सुनाउने हो त, कसरी सम्झाउने हो त। नारदजीले प्रसङ्ग मोड्नुभयो र एक प्रसङ्ग सुनाउन लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। वसुदेवजी यही प्रश्न एकचोटि जनकजीले नवयोगेश्वर भएको ठाउँमा राख्नु भएको थियो, नवयोगेश्वरका साथमा राख्नु भएको थियो यही प्रश्न। अब नवयोगेश्वरले जनकजीलाई के उत्तर दिएका थिए त? आत्मकल्याणको विषयमा सोध्नु भएको थियो, जुन तपाईँले सोध्नुभयो त्यही प्रश्न जनकजीले सोध्नु भएको थियो। ऋषभदेवको अवतारको कथा त तपाईँ जान्नुहुन्छ पक्कै पनि, जसका 100 छोरा थिए, सबैभन्दा जेठा थिए भरत, जसको नामद्वारा यो भारतवर्ष कहिन्छ। भरतजीदेखि तलका 9 जनालाई नवयोगेश्वर नामले चिनिन्छ। उनीहरू नवयोगेश्वर नामले प्रसिद्ध भएका थिए। कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन, आविर्होत्र, दुमिल, चमस र करभाजन, यी नवयोगेश्वर भए। यी 9 योगेश्वर जब जनकजीको दरबारमा पुगेका थिए तब जनकजीले सबैको पूजन गर्नुभयो। आउनुहोस् आउनुहोस् ऋषि सन्त ब्राह्मणहरू आउनुहोस्, पूजन गर्नुभयो र सोध्नुभयो, दुर्लभो मानुषो देहो देही नाम क्षण भङ्गुरः तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यहाँ क्षेत्रीय कुलका हुनुहुन्थ्यो नि त, हेर्नुहोस्। तर उहाँहरूले चाहिँ योगेश्वरको रूपलाई धारण गर्नुभयो होइन, ऋषि साधु सन्त बन्नुभयो, अनि उहाँहरू एकदम योगेश्वर पनि भइहाल्नु भयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले यहाँ जन्मले होइन कर्मले चाहिँ व्यक्ति ब्राह्मण बन्दो रहेछ। हामीले यहाँबाट पनि प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। जनकजी भन्नुहुन्छ, जीवले यो क्षणभङ्गुर शरीर पाउन अत्यन्त कठिन छ। हे नव योगेश्वर ऋषिहरू, पाउन एकदम कठिन छ। हजुर त योगीहरूका ईश्वर हुनुहुन्छ, योगी हुनुहुन्छ।
पहिलो कुरा त जीवले क्षणभङ्गुर शरीर पाउन नै कठिन छ, किनकि यो त साधनको के हो, मोक्षको साधन हो। यस्तो अनिश्चित जीवनमा भगवानका प्यारा सन्तहरूको दर्शन पाउनु त झन् दुर्लभ छ। शरीर पाउनु दुर्लभ, त्यसमा पनि भगवानका सन्तहरूको दर्शन पाउनु त त्यो झन् दुर्लभ छ। त्यसैले जीवको दुःखको निवृत्ति कसरी हुन्छ र कल्याण कसरी हुन्छ, यसरी प्रश्न सोध्नु भएको छ। कसरी हुन्छ त कल्याण, अब यसको बारेमा बताइदिनुहोस् भनेर यसरी प्रश्न सोध्नु भएको छ जनकजीले। अब योगेश्वरले कस्तो उत्तर दिनुहुन्छ र नारदजीले वसुदेवजीलाई कस्तो उत्तर दिनुहुन्छ त्यो भोलि हामीले श्रवण गर्नेछौँ। भक्त भगवानको जय होस्।